नायक पल शाहको चौतर्फी हाई हाई भइरहेको बेला यता महानायक राजेश हमालको भने चौतर्फी विरोध भइरहेको छ उनको विरोध उनकै फ्यान फलोवर्सले गरेका हुन् यति बेला महानायक राजेश हमालले एउटा फोटो सार्वजनिक गरेको छ जुन फोटोले यति बेला उनलाई विवादित बनाउन पुगेको छ मतलब यो देशमा महाविनाशकारी भूकम्प गइरहेको बेला उनले यति बेला मधुमस भन्दै फोटो पोस्ट गरेपछि उक्त पोस्टले नै उनलाई यति बेला आलोचित बनाएका हुन् नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा नयाँ र ताजा ताजाप्रेटको लागि आरसिपी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सनुहोला महानायक राजेश हमाल यति बेला चौतर्फी विरोधमा परेका छन् भने यता गायक सुगम पोखरेल पनि विरोधमा परेका छन् तर यता पछिल्लो समय निकै बपुस्तामा सक्रिय र लोकप्रिय रहेका पोल शाह भने उनको यति बेला चौतर्फी हाई हाई भइरहेको छ भर्खरै उनले व्यक्तिगत तर्फबाट पचास हजार रुपियाँ सहयोग गरेको उक्त पोस्ट जब आयो त्यसपछिबाट हिजो मात्र उनको सामग्री उक्त स्थानमा पुग्यो भूकम्प प्रभावित क्षेत्रमा पुगेपछि यति बेला उनको चौतर्फी हाई हाई भएको हो देशलाई भूकम्पले थिलथिल थिल बनाइरहेको बेला सहयोग गर्नुको त परको कुरा मदमस्त भन्दै सुबिना सम्पन्न होटलबाट उनले फोटो पोस्ट गरेपछि यति बेला राजेश हमालको भने विरोध भएको थियो यता गायक सुगम पोखरेलले आफ्नै फ्यानमाथि माइक बर्साएपछि उनको झन चरको रूपमा विरोध भएको हो तर यति बेला उनले आफू मदिराले लट्ठ भएको र मदिरा पिउन छाडेको थिए तर बिचमा पिएपछि यो अवस्था आएको उनले स्वीकार गरेका छन् भने महानायक राजेश हमालले भने अहिलेसम्म कुनै पनि जानकारी दिएका छैनन् अर्थात् यसको प्रतिक्रिया दिएका छैनन् तर उनका फ्यान फलोवर्सले यति बेला उनको विरोध गरिरहेका छन् महानायक राजेश हमालले यति बेला देशमा यस्तो भएको अवस्थामा देश पीडामा परेको बेला सहयोग गर्नुपर्ने र अपिल गर्नुपर्ने थियो ताकि अगज र दिगज व्यक्तिहरूले भनेको कुरा हर कोहीले मान्न सहज हुने थियो तर उनले त्यो भन्नुको सट्टा उल्टै मध्यमस्थ भन्दै फोटो सार्वजनिक गरेपछि उनको यति बेला आलोचना बनेको हो उनी यति बेला सोसियल मिडियामा निकै ट्रोल बनिरहेका छन् भने अभिनेता पल शाहको चौतर्फी हाई हाई भइरहेको छ उनले गरेको काममा सम्पूर्ण नेपाली एकदम खुसी देखिएको छ उनले व्यक्तिगत तर्फबाट पनि गरे र अरूलाई पनि सहयोग गर्न अपिल गरेका थिए भने सरकारको समेत ध्यान आकर्षण गरेका थिए त्यसैले त नेपाली जनता अर्थात् दर्शकमा चाहिँ यति बेला नायक पल शाह निकै लोकप्रिय छन् र उनको चौथर्पे हाई हाई भइरहेको छ भने पछिल्लो पुस्तामा उनको सक्रियता र उनले गरेको त्यो मनाकाङ्क्षा निकै शरणीय भएको भन्दै उनको यति बेला सबैले गुणगान गाएका छन् भने रियल हिरोको ट्याग अझ धेरै थप्पिने देखिएको छ महानायक राज्य राज्यसम्लले गरेको काममा भने धेरै दर्शक यति बेला रुष्ट बनेका छन् जाजरकोट र रुकुममा गएको उक्त भूकम्पले धेरैको धनधनको क्षति भएको छ भने कयौँ मानिसको यति बेला मृत्यु भएको छ यस्तो अवस्थामा देशलाई पीडामा छन् र कतिपयको भने सन्तान गुमेको बेला उनीहरूले सहयोग गर्नु परेको कुरा उल्टै सुविधा सम्पन्न होटलबाट मदमस्त भन्दै फोटो सार्वजनिक गर्नु निकै गलत भएको कतिपय विज्ञको समेत टिप्पणी रहेको छ हो हरेकको व्यक्तिगत स्वतन्त्र हुन्छ स्वतन्त्रमाथि अरूले बोल्न पाउँदैनन् तर हरेक कुराको स्वतन्त्र प्रस्तुत गर्ने पनि समय हुनेछ राजेश हमालले बिना अनुकूल यो फोटो सार्वजनिक गरेपछि उनी यति बेला आफ्नै फ्यान फलोर्स र दर्शकबाट भने आलोचित बनेका हुन् तर यसको बारे उनले कुनै पनि प्रतिक्रिया भने दिएको छैन अभिनेता पौल शाहले गरेको काममा भने सबैले यति बेला सम्मान स्वरूप उनको थप प्रशंसा गरिरहेका छन् पल शाह र राजेश हमाल र रा गायक सुगम पोखरेलप्रतिको तपाईँको जिज्ञासा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यी तीन नायकहरूले गरेको कामप्रति तपाईँको मनमा लागेको जिज्ञासा पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नु भन्ने नबिर्सिनुहोला अहिलेको लागि भिडियोबाट बिदा चाहन्छौँ नमस्कार